ब्राह्मणले गर्दिन त्यो गर्नु हुन्छ कि तर होइन त्यो गर्नु अखिल भारतीय नेवार संगठन तथा दार्जिलिङ नेवार समाजको अध्यक्ष सहरी शाखाको संगठनको र दार्जिलिङ नेवार समाजको संयोजक है र यो जुन हामीले अब कार्यक्रम गर्न लागेको छौँ नेवार संस्कार यी भनेर बेल विवाह यसको लागि चाहिँ दार्जिलिङ अखिल भारतीय नेवार संगठन आञ्चलिक समिति दार्जिलिङको संयोजकत्वमा दार्जिलिङ अखिल भारतीय नेवार संगठन सहरी शाखा अनि अखिल भा दार्जिलिङ नेवार समाजको संयुक्त तत्वावधानमा एउटा सामूहिक बेल विवाह कार्यक्रम गर्न लागेको छौँ यी है अनि यो चाहिँ के भने नेवार कन्याहरूको एउटा गरिने संस्कार हो साम अनि सर्वप्रथम यी संस्कार नेवार कन्यालाई गर्ने गरिन्छ वर्तमान समयमा यसलाई बेल विवाह भन्ने चलन छ अनि भ्रम पनि छ कि नेवार कन्याको बेलसँग विवाह गरिन्छ तर त्यो सत्य नभएर बेललाई भगवान शिवको रूप मानेर उहाँलाई साक्षी राखेर भगवान सुवर्ण कुमारलाई सँग विवाह गरिन्छ कन्यालाई सुवर्ण कुमारसँग विवाह गरिन्छ जो भगवान विष्णुका प्रतीक हुन् अर्थात् कन्याको लाई भगवान विष्णुसँग विवाह गरिन्छ यी गरे ती कन्या वयस्क हुने गर्छन् समाजमा एउटा वयस्कको रूप लिन्छ कन्या नरहेर यी गर्दा कन्याको पिताले भगवान विष्णुका प्रतीक सुवर्ण कुमारलाई कन्यादान दिने गर्छन् यी गर्दा हिन्दू बौद्धको दुवै विवाह संस्कारहरू गर्ने गरिन्छ विवाह संस्कारको पुरै हिन्दू बौद्धको कार्यक्रम पुरै गरिन्छ है परापूर्व कालमा जब हाम्रो समाजकामा सती प्रथाको चलन थिए त्यस समय पतिको मृत्यु पश्चात पत्नी सती जान्थे त्यसैको रोकथामको निम्ति पनि यो यी संस्कार सार्थक हुन्थे कारण ती कन्याको विवाह स्वयं अविनाशी भगवान्सँग भएको हुन्छ मेन कारण चाहिँ अब यो हो है यसको यो के अरे यो जुन चाहिँ बेल विवाह भनेर तपाईँले भन्नुभयो कि बेल विवाह चाहिँ होइन भगवान् शिव बेललाई चाहिँ भगवान् साक्षी राख्ने हजुर भगवान् शिवको एउटा प्रतीकको रूपमा राखिन्छ किन यो कति वर्षको एजमा गरिन्छ यो 3 वर्षदेखि लिएर 11 वर्षसम्म 11 वर्षभित्रको नानी हजुर यो जुन चाहिँ योपालि तपाईँहरूले के अरे उयो मनाउनु हुँदैछ के अरे सामूहिक रूपमा कतिजनाको बेल विवाह हुँदैछ अहिलेसम्म चाहिँ ठिक भएको छैन यति हुन्छ भनेर एप्रोक्सिमेट अहिलेसम्म कतिजना 20 हुन्छ भन्ने गरेको छौँ हामीले 20 है यो कहाँनिर हुँदैछ यो हुन्छ चाहिँ दार्जिलिङको महाकाल मन्दिरमा यो कति तारिक हो 17 र 18 फेब्रुअरी हजुर अच्छा यो जुन चाहिँ के अरे बेल विवाह भन्छ अब के अरे हामीले धेरैजना के अरे तपाईँहरूको के अरे नेवारहरूसँगै पनि युथहरू विशेष गरेर युथहरूसँग कुरा के अरे सोद्धाखेरि प्रायः उनीहरूलाई पनि थाहा छैन दुइटा मिक्सअप कस्तो के लामाहरू पनि राख्नुहुन्छ होइन लामा होइन लामाहरू पनि राखेर लामा होइन नेवारको बौद्धमा चाहिँ गोबाजु भनेर हुन्छ जसले बौद्ध धर्मपट्टि मानेर उनीहरूले बौद्धिक तरिकाले बौद्ध धर्मको संस्कार अनुसार पूजा गरिदिन्छन् नेवारहरूको बाहुन चाहिँ राजोपाध्याय र गोबाजु भन्छ क्या देवबाजु र गोबाजु भन्छ उनीहरूले तान्त्रिक विधिले पूजा गर्छन् जस्तो यहाँ वैदिक विधिले पूजा गर्छ हाम्रो खस बाहुनहरूले होइन उनीहरूले चाहिँ तान्त्रिक विधिबाट पूजा गर्छन् तन्त्र विद्या गर्छन् क्या पूजा तान्त्रिक विधिले पूजा गर्नेहरू तपाईँहरूको अहिले दार्जिलिङ हिलमा कतिजना एकजना पनि छैन कर्सियङमा छ एकजना अच्छा अहिले हजुर कर्सियङबाट हजुर एकैजना उहाँको नाम के हो उहाँको नाम अलङ्कार शाक्य उहाँले चाहिँ तान्त्रिक विधाबाट चाहिँ हजुर हजुर गोबाजु हो उहाँ त्यो तपाईँले जुन चाहिँ 20-25 जनाको बिहा भन्नुहुँदैछ उहाँ चाहिँ एकैजनाले नै गरिदिनु हजुर एकजना उहाँको सँग आउँछन् एसिस्टेन्टहरू सुन्नु न यो चाहिँ तपाईँहरूको मतलब दार्जिलिङको लागि मात्रै गरिदिनुहुन्छ कि जहाँको जो पनि आउनुहुन्छ नेवार कन्या जो पनि भए पनि जहाँको भए पनि गरिदिन्छौँ हामी नेवार कन्या हुन पर्यो र
तिनदेखि एघार वर्षभित्रको हुनुपऱ्यो, मेन्सुरल नभएको हुनुपऱ्यो है, त्यति भएकोलाई चाहिँ जसले पनि गर्दा हुन्छ। यसको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरू, कस्तो रेजिस्ट्रेसन टाइपको हुन्छ कि समाजको हुन्छ? एउटा फर्म भराउँछौँ अनि उहाँहरूसँग हामीले त्यसको पैसा लिन्छौँ, एउटा कुरो फ्रीमा होइन है गरिदिने, अनि उहाँहरूसँग पैसा लिन्छौँ यो विषयमा। तर ठ्याक्कै यति पैसा लिन्छौँ भन्ने कुरा चाहिँ अहिले हामीले निकालिसकेको छ नि हिसाब, किनभने नम्बर उयो त्यो बच्चाहरू हेरेर कति हुन्छ त्यो अनुसार, एकदम म्याक्सिमम् 20 भयो भने थोरै पैसामा हुन्छ, कम भए धेरै पैसा हुन जान्छ क्या अनि खर्च। प्रधान जातिले यो बेल बिहा एउटा सांस्कृतिक हो तपाईँहरूको, किन यस्तो तपाईँहरूको समाजले यस्तो ठुलो स्टेप उठाउनु पऱ्यो कि आफैले गर्न सक्दैन र यो बिहा? एकदमै धेरै खर्चालु छ यो। कतिसम्म चाहिँ खर्च आउन सक्छ एउटा इन्डिभिजुअलको? एउटा इन्डिभिजुअलले गर्यो भने तपाईँले भोज गर्नु भएन भने है, भोज गर्ने भनेको सेकेन्डरी, प्राइमेरी जुन चाहिँ गर्नै पर्ने संस्कार छ त्यो गर्नलाई पनि 50,000-60,000 रुपियाँ लाग्न आउँछ भोज बिना। भोज बिना किन त्यस्तो खर्च के छ? एउटा पक्ष चाहिँ के भने, त्यति बेला जुन पौराणिक समयमा राणा शासन चलेको बेलामा नेपालतिर छोरी नानीहरूलाई सानसानो बच्चाहरूलाई पनि लिएर जान्थे क्या उनीहरूले, अनि कमसेकम विवाह गरिसकेपछि ऊ कन्या रहेन भनेपछि चाहिँ उसलाई लाँदैन क्या त्यति बेला, विवाहितलाई चाहिँ उनीहरूले अविवाहितलाई लाने जाने हो, त्योलाई रोक्नलाई पनि एउटा भयो। अनि दोस्रो चाहिँ सती प्रथाको कुरा, पहिला त सती जाने गर्थे, अनि भगवान् विष्णुलाई चाहिँ आफूले पति मानिसकेपछि अविनाशी भइसकेपछि उसलाई उसको सती जानुपर्ने जरुरत रहेन, आफ्नो जुन पछि बिहे गरेर पनि नेवार उसको हस्बेन्ड खस्यो भने पनि ऊ विधवा रहदिन, रहदिनन्। त्यसले गर्दाखेरि ऊ सती चाहिँ जानु पर्थेन, सती जानु पनि परेन, ऊ विधवा पनि रहँदैनन् क्या त्यस्तो। हजुर, बेल त छँदैछ, उसको प्रतीक त भगवान् शिव के भगवान् विष्णु त्यो भएकोले गर्दाखेरि ऊ सती जान परेन। बेल फुट्यो होइन, हस्बेन्ड हुँदा हुँदा बेल बेललाई केही भयो भने चाहिँ बेल फुट्दैन, फुट्दैन बेल। तपाईँले घरमा राखेर हेर्नुहोस् एकपल्ट, कहिले पनि फुट्दैन कि बेल। अनि फेरि त्यसलाई राख्छ, सुरक्षित राख्छ पनि, अहिले सुरक्षित गरेर आजकल चाहिँ कस्तो, अहिलेको चलन कस्तो छ भने बेल विवाह गरिसकेर केही समयपछि त्यसलाई उयो गरिदिन्छन्, लगेर बगाइदिन्छन्, बगाई पनि दिन्छन्। त्यो भएपछि त फुट्यो भन्ने उयो हुँदैन नि त, रहेन नि। जस्तो आफूले आँखाले देख्दा पो फुट्यो भन्ने देखिन्छ है, भोलि गएर त्यो बगाइदिइसकेपछि देखेन फुट्यो भन्ने पनि रहेन क्या। भनेपछि यो प्रथा चाहिँ तपाईँहरूको यो उयसमा के भन्छ, नेवार जातिमा छ, नेवार जातिमा छ यो, नेवार जाति बाहेक अरू कसैकोमा छैन यो संस्कार। यसको खास कारण मैले भनिहालेँ, एउटा कन्यालाई अब ऊ वयस्क भयो, अब कन्या रहेन ऊ, तिन वर्षको उमेरमा कसरी वयस्कमा? सुन्नु, यस्तो हो, जब यो संस्कार गरिन्छ नि, यो संस्कार गरेपछि ऊ कन्या रहँदिन क्या यो विवाह गरिसकेपछि चाहिँ, किनभने उसलाई सिन्दुर पोते सबै गरिन्छ यो संस्कार गर्दा। यो संस्कार गरिसकेपछि ऊ वयस्क हुन गयो क्या, विवाह गरे नि त, विवाह गरिसकेपछि त कोही पनि तिनै वर्षमा गरे पनि विवाह गरिसकेपछि कन्या रहँदिनन्, प्रिम्याचोर। यस्तो प्रिम्याचोर तपाईँको वयस भन्ने कुरा होइन, एघार वर्ष। सुन्नुहोस् न, यस्तो प्रिम्या यसको संस्कार नै यस्तै छ क्या, विवाहको 3 वर्षदेखि लिएर 11 वर्षभित्रमा गर्छ, त्यो चाहिँ प्रिम्याचोरल हो। यो गर्नेलाई चाहिँ यो गर्नुको कारण चाहिँ के हो? यो मैले भनिहालेँ, त्यो पुरानो जुन हाम्रो संस्कार थियो नि, पहिला चाहिँ सती प्रथा जाने गर्थे, सती प्रथा जाने गर्थे, अनि नेपालमा पहिला राणा शासनहरू चलेको बेलामा चाहिँ कन्याहरूलाई पनि लगेर उनीहरूले लैजान्थ्यो नि त। त्यो विवाह गरिसकेपछि यदि उसको विवाह भइसक्यो भनेर उसले सिन्दुर लगाएर हिँड्न सक्छन् नि त, यो नेवारहरूको विवाह गरिसकेपछि, यो बेल विवाह गरिसकेपछि उसले सिन्दुर लगाएर हिँड्न सक्छन्। सिन्दुर लगाएर हिँड्नु भनेको त विवाह गरिसकेको, विवाहित भए। अनि सिन्दुर लगाएर हिँडेपछि है, एउटा कन्या केटीले सिन्दुर लगाएर हिँडेपछि त्यो केटीलाई त अब कुनै अरू केटाहरूले हेर्दैन नि त होइन, त्यसपछि उसको बिहे प्रोग्राम गरेको, त्यही भएर तपाईँहरूलाई बोलाएको कारण त्यो सबैले जानकारी पाओस् भन्ने। रेजिस्ट्रेसन या त कसैकोबाट इन्फर्मेसन, एउटा अहिलेसम्म आइसक्यो मसँग है, एकजनाको फर्म मसँग अलरेडी आइसक्यो, कहाँको हुनुहुन्छ? यहाँ दार्जिलिङकै आइसक्यो, मेरै छिमेकी भनौँ, छिमेकी भएको नाताले मैले उसलाई भनेको थिएँ, उसकोबाट आइसक्यो, फर्म भरेर पनि ल्याइसकेँ, अनि एक दुईजना अरू कमिटमेन्ट गरिरहेछौँ ल हामी गर्छौँ भनेर, उहाँहरूले सायद फर्म पाउनु भएको छैन होला, त्यो छुट्टै कुरा हो, फर्म पाउनु भएको छैन होला, उहाँसँग सम्पर्क भएको छैन होला,
त्यो छुट्टै कुरा हो, नभए छन् 20 जना हामीले पुर्याउँछु भन्ने छ, किनभने अखिल भारतीय नेवार सङ्गठनको आञ्चलिकको अन्डरमा धेरै शाखाहरू छ है, त्यो शाखाहरूबाट सबैलाई खबर गरेको छौँ, उहाँहरूले त्यो शाखाहरूले चाहिँ हामीलाई एक एकजना दुई दुईजना ल्याइदियो भने पनि 20 जना मजाले पुग्छ कि। यो जुन चाहिँ तपाईँहरूको यो 16 साल प्यारेन्ट्सहरूले यो अब आफ्नो छोरीको बिहा गर्नु चाहे प्रधान समूहको उहाँले के गर्नु पर्ने त्यो अलिक बताइदिनुहोस्। उहाँले यो अखिल भारतीय नेवार सङ्गठनको आञ्चलिकको कार्यालयमा आएर उहाँहरूसँग सम्पर्क गर्नुभयो भने फर्म पाउनुहुन्छ, त्यो फर्म फिलअप गर्ने फर्म दिनुहुन्छ। हामीले फर्मको डेडलाइन 6 तारिक राखेको छौँ, फर्मको डेडलाइन चाहिँ बुझाउने फर्म बुझाउने डेडलाइन है। त्यो पछि अब त्यो भए चाहिँ हामीलाई सजिलो कस्तो हुन्छ भने उनीहरूसँग बसेर डिस्कस गर्न पनि सजिलो हुन्छ। फेरि यसमा चाहिने सामग्री जुन चाहिँ अब अर्गनाइजरले दिने कुरा त छुट्टै, व्यक्तिगत चाहिने सामग्रीहरू पनि छ क्या। फेरि यसमा त्यो जुन चाहिँ चाहिन्छै चाहिन्छ, त्यो नभइकन उसको संस्कारै गर्न सकिन्न। यो तपाईँले जुन चाहिँ भन्नुभयो नि, तपाईँले एउटा पैसा पनि लिन्छु बिहाको लिन्छु, तपाईँले जस्तो सडनली एउटा अमाउन्ट टोक्नुभयो 20,000 भयो 10,000 भयो होइन, त्यो अमाउन्ट हेर्नु सबै तपाईँले गरिदिनुपर्छ कि यहाँ घरले फेरि सामग्रीहरू ल्याउनु पर्छ? पर्दैन, उनीहरूले सामग्री ल्याउँ, उसलाई इन्डिभिजुअललाई चाहिने सामग्री एउटा ज्वाला न्याक सिनबु भनेर भनिन्छ, त्यो जुन चाहिँ अनि सुकुन्दा र कलश त्यो उनीहरूले ल्याउनुपर्छ आफूले, उसको आफ्नो व्यक्तिगतको लागि चाहिन्छ त्यो, त्यो भएर उनीहरूले त्यो ल्याउनुपर्छ। उपरान्त अरू सबै जे पूजा सामग्री चाहिन्छ त्यो सबै हामीले उपलब्ध गराउँछौँ उहाँहरूलाई। सामग्री एकदम बेसी चाहिन्छ, अब त्यो नानीलाई पनि चाहियो, दुलै नै बनाउनु पऱ्यो नि, बेहुली नै बनाउनु पऱ्यो नि त नानीलाई, त्यो नानी त बेहुली नै भएर आउनुपर्छ। भोजसँग हो भने चाहिँ गाउँलेहरूलाई पनि सबैलाई भोज खुवाउने पनि चलन छ, बिहा हुन्छ हजुर त्यस्तै गर्छ, त्यसरी नै गर्ने हो, त्यसरी नै गर्ने पनि चलन छ। मैले अहिलेसम्म चाहिँ दार्जिलिङ हिलमा यस्तो सामूहिक कसैले पनि गरेको छैन, एउटा समाज सङ्गठनले गरेको छैन, इन्डिभिजुअल भइरहेको छ फर्स्ट टाइम हजुर। यसको फर्म चाहिँ उपलब्ध यहाँ यसो सङ्गठन पनि हुन्छ होइन, नर्मल त्यो संस्कार विधि हुन्छ हजुर, पूजा गरेर विवाह चाहिँ सम्भव हजुर, संस्कार विधि हुन्छ त्यो विषयमा। यसको मूल उद्देश्य के भने, हामी नेवारहरूलाई थाहा छैन, नेवारहरूलाई पनि थाहा छैन कि गरिन्छ किन भनेर, अनि बुझाउनको लागि पनि युथलाई अलिकति हजुर अवेर गराउनलाई पनि हो। तपाईँहरूको जस्तै एउटा फेमस त तपाईँहरूको त्यो नाच लाखे नाचहरू पनि हुन्छ? हुँदैन, त्यसमा हुँदैन, हुँदैन। यसमा चाहिँ कस्तो प्रकारको नाचहरू या त सांस्कृतिक तपाईँहरूको उयो यसको सांस्कृतिक भनेको के भने, बाजा बजाउने भने बिहाको जस्तो जसरी हामीले बिहामा बजाउँछौँ नि त्यस्तै बजाउने, त्यो बिहामा नौमती बजाउँछ या ब्यान्ड बजाउँछ, दुइटामा एउटा बजाउँछ गरिन्छ त्यस्तो। छैन अब सायद मैले हामीले सोचे अनुसार चाहिँ हामी यो हाम्रो जुन धिमे बाजाहरू छ सायद त्यो बजाउँछु भन्ने सोच बनाइरहेको छौँ त्यहाँ, हेरौँ के हुन्छ अब त्यति बेलाको उयसमा, किनभने बजाउने पनि एभाइलेबल हुनु पऱ्यो फेरि त्यति बेलालाई। तपाईँको दार्जिलिङ डिस्ट्रिक्टभरि नेवारको पपुलेसन कति हो? र अहिले यति हो यकिन गरेर चाहिँ हामीले भन्नु सही छैन, किनभने सम्पूर्ण नेवारहरू चाहिँ त्यो सङ्गठनभित्र गाभिएको छैन अहिले, र त्यसले गर्दा उनीहरू चाहिँ कति छ अहिले? लगभग हाम्रो 11-12,000 चाहिँ हाम्रो सङ्गठन पुग्छ। हाम्रो एउटै छ सङ्गठन या त दुई तिनवटा? हाम्रो चाहिँ के छ, तपाईँको दार्जिलिङ आञ्चलिक समितिमाथि राज्य समिति छ, राज्य समितिमाथि चाहिँ यो केन्द्र समिति छ, सेन्ट्रल एउटै चल्छ। तर अब सेन्ट्रल कमिटी भन्दा अल इन्डिया बेसिसमा आयो, र स्टेट भन्दा अब वेस्ट बेङ्गालभित्र आयो, र यो चाहिँ अब आञ्चलिक भन्दा चाहिँ हाम्रो दार्जिलिङभित्र आयो। छैन यस यस कुरामा चाहिँ के भने, नेवार समाज जुन दार्जिलिङ मैले अघि तपाईँलाई मेन्सन गरेँ है, नेवार समाज दार्जिलिङ भनेको नि है, त्यो चाहिँ पुरानो संस्था हो, आज 101 वर्ष पुगिसक्यो त्यो संस्था, दार्जिलिङको नेवार समाज चाहिँ त्यसको आफ्नै भवन पनि छ तल चाँदबारीमा है, अनि त्यो एउटा पुरानो संस्था, त्यो र यो दार्जिलिङको जुन आञ्चलिक समितिको सहर शाखा छ त्यो दुईवटा मिलाएर चाहिँ अहिले त्यसले चाहिँ जोइन्ट भेन्चरमा गर्न लागेको यो प्रोग्राम चाहिँ,
नेवार समाजको मेम्बर पनि सङ्गठनमा पनि मेम्बर छ, सबै मेम्बर छ, तर समाज र सङ्गठन छुट्टा छुट्टै भएकोले गर्दा चाहिँ दुइटैको जोइन्ट भेन्चर गर्नु पऱ्यो भन्ने हामीले सोच बनायो क्या। त्यो कर्म गर्न लागेको छौँ। यसको खास उद्देश्य हामी गर्न लागेको उद्देश्य चाहिँ के हो भनेदेखि, हामी नेवारहरू जुन चाहिँ छ, नेवारभित्र नेवारकै आफ्नै संस्कार छ, आफ्नै विधि विधान छ। तर यो अहिले यस्तो भएको छ कि अब हाम्रो नेवार विधिअनुसार, नेवारको संस्कार अनुसारको बेल कर्म गर्नु हामीलाई हम्यमै पऱ्यो। किन यो कर्म गरिदिने मान्छे हाम्रोमा ज्ञान भएको मान्छे कमी आउन थाल्यो। यसले गर्दाखेरि हामीले कतिजनाले चाहिँ ब्राह्मण पुरोहित, जुन चाहिँ हिन्दू धर्ममा ब्राह्मण पुरोहित छ, उहाँहरूलाई लगाएर यो कर्म गर्नुपर्ने बाध्यता आइसकेको छ। र यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेवारहरूको शुद्ध प्रकारले बेलकर्म हुनुपर्छ, बेलकर्मको उद्देश्य के हो भन्ने प्रकारले चाहिँ हामीले यो गर्नु लागि चाहिँ अब यो जुन सामूहिक रूपमा नेवारकै पण्डितद्वारा, नेवार ब्राह्मणद्वारा नै हामी यो गर्ने, गुबाजीद्वारा देवबाजीद्वारा चाहिँ हामी गर्न लागेको हौँ। तपाईँले नाम भन्नुभयो नि पलङ्क साक्य, कति वर्ष बयालिस 42 उहाँ बाहेक अरू कोही छैन मिरिकमा छ, मिरिकमा हुनुहुन्छ हजुर, उहाँले पनि गर्नुहुन्छ गर्नुहुन्छ।